नमस्ते एभ्रीवन, वेलकम ब्याक टु आवर च्यानल, न्यू डे न्यू ब्लग। आई होप तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छु। आजको भिडियोको सुरुवात चाहिँ गाईको नयाँ नयाँ रेस्टुरेन्टबाट है, मकुन्डो भकुन्डो होइन नि फेरि मकुन्डो। अनि आज चाहिँ हाम्रो 75 क्याफेमा जेन्टलम्यान है ब्यान्ड, पहिला के थियो अरे दाइ त्यो ब्यान्डको नाम? प्रिजम ब्यान्ड थियो है पहिलाको चाहिँ, अब अहिले चाहिँ खै कुन बेला फेरेको नाम है जेन्टलम्यान। ल आज चाहिँ त्यहाँ गएर हेरौँ चलबल कतिको हुँदो रहेछ। बुढुसकाल ब्यान्डहरूको ओल्ड इज गोल्ड पाराले लिभिङ लेजेन्डहरू है। ल ल दामी दामी छ नि, पहिला पहिला फोटो छोटो खिचेको थियो है, फोटो छोटो देखाइदिउँ न यहाँ फोटो। ल फोटो पहिला खिचेको थियो है, जोसमा थियो, कपाल सपाल छोटो रहेछ, पुरा रमाइलो भएको थियो त्यो बेला नि हेर्नुलाई, बढी भएको थियो। ल अहिले त्यहीँ 75 गएर छ्याप छ्याप पारा भेटौँ ल सबैजनालाई, स्टे ट्युन है, कस्तो कस्तो गीतहरू छ सबै हेर्नु होला छ्याप छ्याप पाराले। ल है अब चाहिँ मोमो पनि आइसक्यो हाम्रो, किमा नुडल्स है खाने अन्त। होइन मेरो झन् हालेको ठिकै छैन। ल है अब हामी 75 सवारी हुनु लागेको छ्याप छ्याप पाराले, पानी परिरहेछ, जाडो भयो, पानी पऱ्यो हे, यहाँ सान्टी खोलबाट जान लाग्यो हामी, बुढुसकाल बुढुसकालहरू हेर्नु जान लाग्यो, बुढुसकालको लाठी। ल अब चाहिँ 75 सवारी हुँदै हो, खास साजा पनि खाइहाल्यो, अब त्यहीँ गएर देखाउँ ल छ्याप छ्याप पाराले। ल छ्याप छ्याप, अब त 75 एक्सप्रेस आइसक्यो हामी, ल होइन फ्याक्स 75 एक्सप्रेस उता पछाडितिर राख्नु पर्थ्यो नि तपाईँहरू। ल खास खाइसकेर भाइ, ल अब चाहिँ लुगाहरू लुगा पकेटमा हालेर राख्नु पर्ने। ओ शेरबा के छ अनि परेन? ल अब यहाँ साउन्ड सेटअप भइसक्यो, साउन्ड चेकमा चाहिँ अघि आउनु भएन है, होइन त के हो। ल पुरा रेडी हुँदैछ, ल बाहिर टेबलहरू कडक कडक छ, हाम्रो अङ्कलहरू है पुरा रेडी भएर बसिरहेछ। ल अब सही सही छ्याप छ्याप, अब बिस्तारै कति बजी अहिले, लगभग 6 बजी सिक्यो है, अब लगभग डेढ घन्टाभित्र सुरु हुन्छ, त्यसपछि गाडी हुन्छ। ल बारसिङ्गे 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 बारसिङ्गे, अब चाहिँ बाइक साइक यसो राखेर आउनु पऱ्यो है, अब लगभग अघि डेढ घन्टा भनेको, अब आधी घन्टामा सुरु हुन्छ मेरो भाइ, होइन त खास खाइदिउँले खाइसक्यो भाइ, के खायो ए हो कि बी हो, बी ए खै त ए उता छ ए उद्या है बिहे त है। ल बाइक राखेर आउँछ, म सी है, यो के हो? ल बाइक राखेर आउँछ हामी, ल अब आधी घन्टामा सुरु हुन्छ भाडा भाडा। ल हामी चाहिँ एकछिन लाखेमा आइपुग्यो 75 पुग्नुभन्दा अगाडि है, ल आऊ मेन डान्सर हो नि, सिधै युएसबाट मगाएको है अनिस, अनिसले खासै खा ठुलो अनिस, ल छ्याप्पो पाराले। ल अब यसो एकछिन राखेँ हेरेर 75 एक्सप्रेस जानुपर्छ, ल सुरु हुँदैन होला, बाइक साइक राखेर आइहाल्यो होइन, के हो त है, होइन त छ्याप छ्याप पारा छ्याप छ्याप। ए फ्यु मोमेन्ट्स लेटर, ल हाम्रो दाइ चाहिँ लेजर खेलिरहेछ पुरा,
Business. What the fuck is this? Business? लगभग 10-15 मिनट ब्रेक टाइम है अब यसो चिसो चिसो खाने होला उहाँहरू चिसो भन्दा पनि फेरि के लिन्छ चाहिँ थाहा भएन है बेखाने पनि त हाम्रो साथीले चाहिँ बेर नखानेले है आजको ब्रेकिङ न्युज चाहिँ फ्याकले उठेर आयो ह्याङआउट गर्नुको लागि चाहिँ क्याफे 75 बौडोमा कडा छ है फ्राइडे स्याटरडे इभेन्ट भइरह हुन्छ इभेन्ट भयो बस्ने ठाउँ पनि एकदम राम्रो हुन्छ है यसो है टक्क लगाएर अनि छ्याप छ्याप पाराले चौधा अञ्चल पुग्दै पनि छ है देउसी रे हो क्या आज चाहिँ 75 है इभेन्टमा यता अङ्कलहरूसँग है दिराजा भाइ हेर्दै रमाइलो भइरहेछ अब चाहिँ ब्रेक टाइम भयो है फेरि आउँछ है अब लगभग 10 मिनट पछि प्लिज सब्सक्राइब दिराजा भाइको च्यानल थ्याङ्क यू हजुर पट्टु ब्लगर्स पट्टु हस् थ्याङ्क यू Thank you.
Thank you.
Thank you very much. Thank you guys, you guys are great. Thank you so much. हाम्रो कार्यक्रम चाहिँ सकियो है बवाल भयो सब जाना है बढी नाच्यो बवाल सानो भन्दा बेसी रमाइलो भयो है हैन त अनि यस ल आजको लागि त्यो आयो तपाईँलाई हाम्रो भिडियो राम्रो लाग्यो होला यदि भिडियो राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला यदि नयाँ हुनुहुन्छ भने नरिसाइकन सब्सक्राइब गरिदिनु होला है ल अपकमिङ भ्लगहरू पक्का राम्रो राम्रो आउँछ है ल छ्याप छ्याप